वीरेन्द्र ओलीले 2076 वैशाख 2 गते नयाँ पत्रिका दैनिकमा लेख्नुभएको समाचार आलेख दर्शकहरूका लागि जस्ताको तस्तै प्रस्तुत गर्न खोजिरहेका छौं। मोहन विक्रमले पठाएको सम्बन्ध विच्छेदको त्यो पत्र शान्ता सिंह पुत्र वियोगमा थिइन्। कान्छो छोरा बितेको 5 महिना मात्र भएको थियो। 2037 साल माघको मुटु कमाउने जाडो कराएसी धन्दा गर्दै थिइन्। तत्कालीन नेकपा चौमका कार्यकर्ता मेघराज आचार्य पत्र बोकेर आइपुगे। पत्र शान्ताका श्रीमान मोहन विक्रम सिंहले पठाएका थिए। उनले खाम खोलेर पत्र पढ्न थालिन्। पढि नसक्दै नौनारी गले, चिटचिट पसिना आयो, भन्न रिङ्गटा लाग्यो, उनी भुइँमा ढलिन्। त्यो मोहन विक्रम सिंहले पठाएको सम्बन्ध विच्छेद गर्ने जानकारी पत्र थियो। मोहन विक्रमले आफू अब बाँकी जीवन पार्टी र कम्युनिष्ट आन्दोलनमा खर्चिने उल्लेख गर्दै शान्तासँग सँगै नबस्ने उल्लेख गरेका थिए। छोरा गुमाएको वर्ष दिन पनि नपुग्दै श्रीमानले यति ठूलो निर्णय गर्लान् भन्ने शान्ताले सोचेकै थिएनन्। उनलाई आलु घाउमा नुन खुर्सानी हाले जस्तै भयो। यो पृथ्वी भाँसिएला, जमिन धाजा धाजा भई फाट्ला, तर मलाई उहाँले छोड्नुहुन्छ भन्ने सोचेकै थिएन, शान्ता भन्छिन्। तर नसोचेको भयो, उनी एउटा पत्र पठाएर आफ्नो बाटो लागे। शान्ता शिक्षक थिइन्। चोट यति थियो कि पढाउँदा पढाउँदै बेहोस हुन्थिन्। उनलाई सहकर्मी शिक्षक र छिमेकीले धेरै सम्झाए, मन बुझेन। पत्रको मात्र भर नपर्ने निर्णय गरिन्। त्यति बेला मोहन विक्रम भूमिगत थिए, भारतको गोरखपुर बस्थे। शान्ता बालबालिका लिएर गोरखपुर नै पुगिन्। गोरखपुरको एउटा सानो कोठामा भेटिए मोहन विक्रम, अनि अन्तिम निर्णय सुनाए, अब तिमीसँग बस्न सक्दिन। शान्तालाई असह्य भयो। बालबच्चा मोहन विक्रमलाई नै छोडेर बाहिर निस्किन्, तर मोहन विक्रमले छाडेनन्। उनलाई सम्झाइ बुझाइ हात समाएर कोठामा लगे, राजनीतिक जिम्मेवारीका कुरा गरे। उनी छोराछोरी लिएरै नेपाल फर्किन्। त्यसपछि सुरु भयो उनका दुःखका दिन। धेरै कहर काटेर छोराछोरी हुर्काइन्, तर मोहन विक्रमलाई भुल्न सकेकी छैनन्। भन्छन् उहाँ देशको इमान्दार नेता हो, देश र जनताको सेवाका लागि सके जति गर्नुहोला, अब त अर्को बिहे गरिसक्नु भएको छ, दाम्पत्य जीवनको सफलताको शुभकामना छ। मोहन विक्रम प्युठानको मच्छी स्थित ओखरकोटका हुन्। उनको परिवार गाउँको सामन्त थियो। बाबु काठमाडौँ आउने जाने गरिरहन्थे। चार श्रीमती थिए। मोहन विक्रमको जन्म माइली श्रीमतीबाट काठमाडौँको मरुटोलमा भएको थियो। शान्ताको परिवार पनि सामन्त नै थियो। उनी प्युठान लुमको जिम्माल परिवारकी छोरी थिइन्। उनका बाबुले 3 श्रीमती बिहे गरेका थिए। शान्ता माइली आमातिरकी एकमात्र छोरी हुन्। बाबुले आमालाई हेला गर्ने हुँदा जिम्माल परिवार भए पनि शान्ता दुःखमै हुर्किइन्। छोरी जन्माएको भन्दै बाबुले आमालाई हेला गरेका थिए। घरमा बस्नै नसक्ने अवस्था भएपछि आमा छोरी च्यापेर निस्किन्। उनी भारतको महाराष्ट्र स्थित नागपुर पुगिन्। उनी त्यहाँ ज्याला मजदुरी गर्थिन्। उनको सपना छोरीलाई ठूलो मान्छे बनाउने थियो। त्यसैले विद्यालय भर्ना गरेर पढाउन थालिन्। शान्ताले 2022 सालमा नागपुरबाटै SLC पास गरिन्। उति बेला कामका लागि जानेले भारतलाई काला पहाड भन्थे। कामका लागि काला पहाड आउने जानेले श्रीमानलाई आमा छोरी त्यहाँ रहेको सुनाए। उनले तिनै मान्छेलाई पत्र पठाई श्रीमतीलाई छोरी लिएर घर फर्किन भने। घर फर्किए लगत्तै शान्ता लुङ स्थित प्राथमिक विद्यालयमा पढाउन थालिन्। गाउँमा पढे लेखेका मान्छे पाउनै मुस्किल थियो। एकाध पुरुष थिए, महिला त हुँदै हुँदैनथे। तिनै एकाध पुरुषबीच शान्ता पनि शिक्षक भइन्। शान्ता 24 वर्षकी भइसकेकी थिइन्। बिहे भएको थिएन। उनीहरूको घर नजिक मोहन विक्रमकी बहिनीको विवाह भएको थियो। दाजुबारे उनले शान्तालाई सुनाइरहन्थिन्। धेरै पढेको र इमान्दार नेता भएको बताउँथिन्। तर मोहन विक्रम भने राजद्रोह मुद्दामा जेलमा थिए। उनी 2018 सालदेखि जेल परेका थिए। 9 वर्षपछि 2027 सालमा मात्र छुटे। छुटेपछि घर आए, अनि मोहन विक्रमकी बहिनी र मामा वीरबहादुरले शान्ताको बिहेका लागि प्रस्ताव ल्याए। शान्ताको जिम्मेवारीमा आमा पनि थिइन्, त्यसैले बिहे गर्न अस्वीकार गरिन्। तर मामा वीरबहादुरले भने आमाको हल भयो भने के गर्छौ, अनि बिहे गर्न तयार भइन्। अनि शान्ता र उनीभन्दा 13 वर्ष जेठा मोहन विक्रमको 3 भदौ 2029 सालमा विवाह भयो। बिहेपछि शान्ताको दैनिकी फेरियो। उनको दिनचर्या घरधन्दामा नै बित्न थाल्यो। विद्यालय जान पाइनन्। उता मोहन विक्रम पार्टी गतिविधिमा सक्रिय थिए। घर चलाउन मुस्किल हुन थाल्यो। उनीहरू घर सल्लाहमै
2032 सालमा कैलालीको टिकापुर झरे। पञ्चायती व्यवस्थामा सबै पार्टी प्रतिबन्धित थिए। कम्युनिस्ट पार्टीलाई थप कडाई थियो। नेकपा चौम भूमिगत भएकाले मोहन विक्रम भारतका विभिन्न ठाउँ सरेर बस्न थाले। यता मधेस झरेपछि शान्ता झनै मुस्किलमा फसिन्। खै किन हो उबेला हुरी बतास नै धेरै चले जस्तो लाग्छ, अहिले उति साह्रो हुरी चले जस्तो लाग्दैन। वर्षामा पनि केटाकेटी जोगाउनै मुस्किल। शान्ता ती दिन सम्झिन्छिन्, उतै प्युठानबाट आएका छिमेकीको फुसको घरमा केही समय बस्यौं अनि आफ्नै घर बनाए। उनी टिकापुर स्थित हिमालयन माविमा पढाउन थालिन्। 2037 सालमा निमाविमा स्थायी भइन्। उहाँ भूमिगत हुनुहुन्थ्यो, उहाँले कहाँबाट मलाई पैसा पठाउनु, मैले नै घरबाट समय समयमा पठाइदिन्थे। उनी भन्छिन्, तर कहिल्यै गुनासो गरेकी थिइन, उहाँप्रति विश्वास पनि थियो र माया पनि सधैँ उहाँलाई पर्खी बस्थे। श्रीमानलाई भेट्न कहिले सीमा नजिक रुपडिया त कहिले गोरखपुर दरभङ्गा र कानपुर पुग्थिन्। कहिलेकाहीँ मोहन विक्रम घर आउँथे, केटी साथीहरू पनि हुन्थे, कार्यकर्ता भन्थे। शान्ताले शङ्का गर्नुपर्ने कुरै थिएन। एकपटक जलजला भन्ने साथी पनि आएकी थिइन्, शान्ता भन्छिन्, तर मैले धेरै पछि उनीबारे मिडियामा खबर पाउन थालेपछि मात्र खास कुरा थाहा पाएँ। यस्तैमा अचानक सम्बन्ध विच्छेद गर्ने पत्र आयो। उनी गोरखपुर पुगेपछि सम्बन्ध विच्छेद थातिरह्यो, तर मोहन विक्रमको घर आउने क्रम भने कम भयो। सम्बन्ध पनि पहिला जस्तो सुमधुर रहेन। शान्ताले भने मोहन विक्रमलाई भुल्न सकिनन्, न त अहिले नै भुलेकी छिन्। त्यो पत्र पछिसम्म साँची राखेकी थिए। राम राजा प्रसाद सिंहको 2042 सालको बम काण्ड भएपछि घरमा प्रहरी नियमित आउन थाले, खानतलास गर्थे, सुरक्षाकै कारण सबै पत्र च्यातेर फाले, शान्ता भन्छिन्। प्रहरीले छोराछोरीलाई मिठाई दिएर बाबु कहाँ छन् भनेर सोध्थे। 2046 सालको जनआन्दोलनपछि मोहन विक्रम नेपाल फर्किए, तर उनी टिकापुर नगई सिधै काठमाडौँ आए। काठमाडौँ नै बस्न थाले, शान्तासँग भेट्नै छाडिदिए। शान्तासँग भेट नभएको लामो समय भएको थियो। मोहन विक्रमको प्रेमबारे पार्टीमा चर्चा चल्न थाल्यो। उनी आफूभन्दा 36 वर्ष कान्छी दुर्गा पौडेलसँग प्रेममा थिए। पार्टी कार्यकर्ताको दबावमा मोहन विक्रम र दुर्गाले 2057 सालमा बिहे गरे। त्यति बेला मोहन विक्रम 65 वर्षका थिए। जेठा छोरा समीर सिंह पनि पार्टीमा सक्रिय थिए। बिहे लगतै समीरले पार्टीमा उजुरी दिए। मोहन विक्रम कारवाहीमा परे। उनी पार्टी नेतृत्वबाट 2 वर्षसम्म हटाइए। बाबुको विवाह भएको 1 वर्षपछि समीरले पनि दाङको लमैबाट विवाह गरे। त्यति बेला बाबु छोराको बोलचाल बन्द थियो, उनले बाबुलाई निम्ता नै गरेनन्। अहिले पनि मोहन विक्रम र शान्ताको पार्टी कार्यालय र बाटो बाहेक अन्यत्र भेटै हुँदैन। उनी भन्छिन्, म उहाँलाई भेट्न जान्न, उहाँ म कहाँ आउनुहुन्न। बिरामी हुँदा समीरले भने कहिलेकाहीँ मोटरसाइकलबाट ल्याउने लाने गर्छ। शान्ता शिक्षकबाट निवृत्त भइसकेकी छिन्। उनी कहिले टिकापुर त कहिले काठमाडौँ ओहोर दोहोर गरिरहन्छन्। काठमाडौँ आउँदा छोरा समीरकै डेरामा बस्छिन्। शान्ताले कुराकानीको बिट मार्दै भनिन्, उहाँले आफ्नो पार्टीको काम गर्नुहोला, इमान्दारीपूर्वक देश र जनताका लागि सेवा गर्नुहोला, यसैले मैले सबै मेरा दुःख बिर्सिएकी थिएँ। अहिले पनि उहाँ इमान्दार नेता हुनुहुन्छ, देशका लागि राम्रो काम गर्नुहोला, अरू भन्नु केही छैन।